शिव स्टडी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज लिएर आएको छु मैले जिकेमा जुन खरिदारमा एकदमै आइरहेको छ जिकेका विभिन्न खण्डहरू र मैले यसमा एकदम महत्त्वपूर्ण खण्डहरूलाई चाहिँ हजुरलाई जिकेको आज लिएर आएको छु। अन्तिम समय हेर्नु होला। खरिदार नासु शाखा अधिकृत यो सम्पूर्ण सेवाको लागि जिकेमा धेरै जसो आउने गर्छ, त्यसैले गर्दा मैले लिएर आएको छु। अब यहाँबाट उता म खरिदारको हाम्रो मोडल सेट लिएर आउने नै छु र समय समयमा समसामयिक पनि लिएर आउने नै छु, जसले गर्दा हजुरलाई पढ्न जिके एकदमै सहज हुनेछ भन्ने धारणाका साथ आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। लोकसेवामा सोधिने केही नाकाहरू, यो चाहिँ नाका भनेको हाम्रो बोर्डर एरिया, धेरैजसो अहिले सोध्न थालेको छ। पहिले चाहिँ इन्डियाको नेपालबाट इन्डियाको नाका सोधेको थियो, अब धेरैजसो अहिले चाहिँ चाइनाको बोर्डरको सोध्न थालेको छ। जस्तै ओलाङचुङ्गोला कहाँ पर्छ भनेको छ, यो ओलाङचुङ्गोला नाका चाहिँ ताप्लेजुङमा पर्छ। किमाथाङका नाका कहाँ पर्छ, शङ्खुवासभामा पर्छ। अनि यारी भन्ने कहाँ पर्छ, यारी भन्ने हुम्लामा पर्छ। र टिङ्कर भनेको दार्चुलामा पर्छ, टिङ्कर दार्चुलामा पर्छ। कोराला चाहिँ मुस्ताङमा पर्छ। यो एकदम महत्त्वपूर्ण छ, धेरैचोटि आउने गर्छ। ओलाङचुङ्गोला ताप्लेजुङ, किमाथाङका शङ्खुवासभा, यारी हिल्सा हुम्ला, टिङ्कर दार्चुला, कोराला मुस्ताङ। यो चाहिँ अस्तिको पालि पनि आएको थियो र त्यस पछाडि यो धेरै अगाडि खरिदारमा पनि आएको थियो, नासुमा पनि आएको थियो, एकखेप जोडा मिलाउमा आइरहेको थियो। यो जोडा मिलाउ कुन सही छ पत्ता लगाउनुहोस् भनेर। विभिन्न भाषाका महाकविहरू छन्, अब विभिन्न भाषाका महाकविमध्ये नेपाली भनेको लक्ष्मीप्रसाद देवकोटा, हिन्दी तुलसीदास, अङ्ग्रेजी सेक्सपियर, बङ्गाली रविन्द्रनाथ टैगोर, उर्दू मिर्जा, फारसीको लागि शेख आदिक, यहाँबाट उता अरू त्यति इम्पोर्टेन्ट छैन। ग्रिकको होमर अलिक इम्पोर्टेन्ट छ, ग्रिकको होमर। त्यसैले गर्दा सबैभन्दा धेर सोध्ने भनेको नेवारीको सिद्धिदास अमात्य र मैथलीको चाहिँ विद्यापति। मैथलीको विद्यापति चाहिँ अस्तिको भर्खर पनि सोधेको थियो, त्यसैले गर्दा अलिकति महत्त्वपूर्ण छ यिनीहरूलाई ध्यानमा राख्ने। र अब हामी जान्छौँ कुन रोग कुन देशमा देखा परेको भन्ने कुरा। यो अहिले अलिकति जल्दो बल्दो विषय पनि भएकोले एकदमै महत्त्वपूर्ण हुन्छ। कोरोना चिनबाट, एचआइभी एड्स कङ्गोबाट, स्वाइन फ्लू मेक्सिकोबाट, बर्ड फ्लू कम्बोडियाबाट, अरू भन्दाखेरि पनि अलिकति जान्ने भनेको स्क्रब टाइकस हो, यो जापानबाट हो, यति याद गर्ने अलिकति महत्त्वपूर्ण छ। यसलाई स्क्रिनसट गर्नु होला, कति कुराहरू अब देखिराखिएको हुन्छ, बिर्सिराखिन्छ होइन, त्यसैले गर्दा स्क्रिनसट गरियो भने यसो हेर्न पनि हुन्छ, स्क्रल गर्दै गर्दै या नोट गर्न सक्नुहुनेछ। अब हामी अर्कोतर्फ जान्छौँ, एसियाको नोबेल पुरस्कार भनेर कुन नोबेल पुरस्कारलाई चिनिन्छ, रोमन म्यागासेस पुरस्कारलाई एसियाको नोबेल पुरस्कार भनेर भनिन्छ। ग्रिन नोबेल पुरस्कार भनेर गोल्डम्यान इन्भाइरोमेन्ट, अब इन्भाइरोमेन्ट ग्रिन हुन्छ भनेर सम्झिँदा पनि भयो, सूत्रको लागि फर्मुला ग्रिनम्यान इन्भाइरोमेन्ट अवार्ड। अनि लिटल नोबेल पुरस्कार भनेर युनेस्को शान्ति पुरस्कारलाई लिटल नोबेल पुरस्कार भनिन्छ। बेबी नोबेल पुरस्कार भनेर जोन बिर्स क्लक क्लार्क अवार्ड, बेबी नोबेल पुरस्कार। अब अर्को भनेको वैकल्पिक नोबेल पुरस्कार अलिक महत्त्वपूर्ण छ, राइट लिभलीहुड अवार्ड हो। त्यसै गरी कम्प्युटर नोबेल पुरस्कार एलन टोरिङ अवार्ड हो। यी सम्पूर्ण हजुरले टिक लगाएको चाहिँ एकदम ध्यान दिएर पढ्ने। त्यसै गरी अर्को रहेको छ हाम्रो स्थानीय तह अनुसार केही विशेषताहरू। सबैभन्दा धेर नगरपालिका भएको जिल्ला रौतहट सोह्रवटा हो। कसरी याद गर्ने, नगरपालिका सबैभन्दा धेर भएको रौतहट भनेपछि नगरपालिका रौतहट रहेछ, नरौ न नरौ भन्दा हुन्छ, नरौ नगरपालिका धेर भएको रौतहट नरौ। अब बढी गाउँपालिका भएको भनेको धादिङ हो, कसरी याद गर्ने, ग छ धा छ गधा भयो, यो याद गर्न सजिलो भयो, गधा होइन, बढी गाउँपालिका भएको गधा भयो। बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही, कसरी याद गर्ने, एस स स छ आदि छ अनि पुरै छ, स्थानीय तह भएको सर्लाही स स, यसलाई सम्झिने तरिका हो याद गर्ने।
कम स्थानीय तह भएको पूर्वी रुकुम यो त याद गर्ने सबैभन्दा सानो अब जिल्लाहरू पनि अन्तिममा भएको हो त्यही भएर कम स्थानीय तह पनि यसमा छन्। यो चाहिँ पूर्वी रुकुम भनेको हाम्रो पछि 77 भएको हो नि त 75 त्यसैले गर्दा कम स्थानीय तह पनि त्यसमै छन् पूर्वी रुकुम। यसलाई एकदम याद गर्ने सूत्र तरिकाले सूत्रबद्ध तरिकाले गाउँपालिका विहीन जिल्ला भनेको काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर यो याद गर्ने अलिकति टाउन एरिया भएकोले गाउँपालिका नभएको यसरी पनि बुझ्न सक्नुहुनेछ गाउँपालिका नभएको। अब कुन घोषणापत्र सन्धिमा कति धारा यो धेरै झुकिनुहुन्छ त्यसले गर्दा सुगौली सन्धि छ पहिलो सुगौली सन्धिमा कति धारा छन् यहाँनिर लेखिएको रहेछ 9 धारा छ सुगौली सन्धिमा महाकाली सन्धिमा धारा 12 अनि नेपाल भारत द्वीपा सम्झौतामा 16 कोशी सम्झौतामा 18 यी सबै याद गर्ने नेपाल यो नासुमा अस्ति आएको थियो कोशी यो कोशी सम्झौता 18 नेपाल भारत सैन्त्री तथा मैत्री सन्धिमा 10 नेपाल भारत पिटिए सम्झौता 7 यस सबै हेर्नु होला यो अब स्क्रिनसट गरेर हेर्नु होला। यहाँनिर धेरैचोटि सोधेको भनेको हाम्रो सुगौली सन्धि हो एक धारा 9 धारा छन्। अब अरू भनेको महाकाली सन्धि पनि सोधेको छ तर विशेष गरी यी पढ्दा कसरी पढ्ने भन्दा नेपालतर्फबाट हस्ताक्षर गर्ने को हो कति धारा छन् यी चाहिँ याद गर्ने कसले हस्ताक्षर गर्यो त्यो पनि याद गर्ने आउँछ इक्जाममा। अनि विशेष गरी म्याग्ना काटामा कति धारा छ 63 धारा छ यो एकदमै याद गर्ने विश्व इतिहासबाट आउन सक्छ कहिलेकाहीँ। र राष्ट्र संयुक्त राष्ट्र सङ्घको वडापत्रमा कति धारा छ 111 धारा छ र सारको वडापत्रमा 10 धारा छ यी पनि विचार गर्ने एकदम महत्त्वपूर्ण छ यिनीहरू। अब मुद्रा मुद्राको भनेको सबैभन्दा सानो मुद्रा भनेको सबैभन्दा सानो मुद्रा कुन हो जावा हो। पुस्तक सबैभन्दा सानो जर्मनीको पुस्तकालय पुस्तकालय लेख्नु पर्ने पुस्तक रहेछ। रुख भनेको टुन्ड्रा सबैभन्दा सानो टुन्ड्रा हो रुख। सर्प वर्म स्नेक उपग्रह लिडा यसको व्यास 15 किलोमिटर छ। महादेश अस्ट्रेलिया र चरा द हमिङ बर्ड यो याद गर्ने यसलाई स्क्रिनसट गर्नु होला एकदम सहज हुनेछ। अब केही अन्तर्राष्ट्रिय सङ्गठन र तिनका प्रधान कार्यालय यो चाहिँ हजुरहरूले स्क्रिनसट गर्नु होला यो एकदमै पढ्नु होला एकदम मजाले धेरै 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 इम्पोर्टेन्ट छ एकदम भिभिआई भन्न चाहन्छु। यहाँनिर छ किन भिभिआई भने एकदम रिपिटेड आएकोले गर्दाखेरि हो। स्क्रिनसट गर्नुहोला विश्व ब्याङ्क वासिङटन डिसी छ त्यसै गरी नेटो युएनओ युरोपियन युनियन सार्क युएनओ बिमस्टेक ट्रान्सपेरेन्सी इन्टरनेसनल वालिन र एसियाली इन्फ्रास्ट्रक्चर ब्याङ्क इसी मोड अनि आइएसबिएन एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय न्यायालय यो इक्जाममा आउँछ धेरैजसो आइरहेको छ। यी एकदम रिपिटेड भएका क्वेसनहरू मात्रै लिएर आएको छु हुन त धेरै छन् तर यिनीहरूबाट चाहिँ धेरैजसो आएको छ एकदम म्याक्सिमम आएको छ यसबाट त्यही भएर यिनीहरूलाई सूत्र बनाउने आफै बनाउने प्रयास गर्ने सूत्र जति सिको त्यति जानिन्छ। अब 20-30 सूत्र बनाउनु भयो भने आफै आफै जानिन्छ सूत्र बनाउन त्यो चाहिँ प्र्याक्टिसमा भर पर्छ मेहनतमा भर पर्छ। अब हामी जान हाम्रो लक्ष्य उद्देश्यहरू 15 योजनाको लक्ष्य उद्देश्य त्योभन्दा अगाडि हामी यो पढौँ अभियन्ता विषय र अभियन्ता कसले चलाउनु भएको भन्ने ग्रिन हाउस भनेको भ्यारिन जिन फेरियर ग्रिन हाउस फेर्ने भनेर सम्झाउनुहुन्छ ग्रिन हाउस फेर्ने भ्यारिन जिन फेरियर हरित गृह असर आर्थनिज स्विडेनबाट आर्थनिज सिएफएल पत्ता लाउने डाक्टर थोमस मिज इकोसिस्टमको एजी ट्रान्सेली यो चाहिँ इकोसिस्टमको एजी ट्रान्सेली धेरै इम्पोर्टेन्ट छ। इकोलोजीको अनेस्टी हवाकेल अम्लवर्ष भनेको अम्लवर्ष पत्ता लाउने चाहिँ रोबर्ट राइटर्स एमिज अनि त्यसै गरी ओजन तहमा पाल थाहा पाउने जेसिर फार्मेन
फार्मेन फार्मेन भनेको के हो फार्मर सम्झिनु ओजन तह भनेको फार्मर सम्झिने जेसी फार्मेन ओजन तह पातलिँदै गएको थाहा हुने चाहिँ सेरेउड रोयलेन्ड कसरी सम्झिने पातलिँदै गएछ ओजन थियो अनि रुन थालेछ रोयल लेख्यो चाहिँ रोलेन्ड रोलेन्ड रुन थालेको भनेर सम्झिने यसलाई दुई तिनचोटि रिभाइज गरियो भने जानिन्छ दिगो विकास बारबरा वर्ड बारबरा बारबरा वर्ड दिगो विकास जैविक विविधता इओ विल्सन भर्खरै मृत्यु भएको पनि हो इओ विल्सनको जैविक प्रविधि भनेको काल इरेकी यो याद गर्ने एकदम इम्पोर्टेन्ट छ काल रेकली इरेकी त्यसै गरी यहाँ नोट छ नेपाल जलवायु परिवर्तनको उच्च जोखिम हिसाबले विश्वको चौथौँ स्थानमा र जलवायु परिवर्तन सम्बन्धी पहिलो सम्मेलन भनेको हाम्रो 1995 जर्मनीको वार्लिनमा भएको एकदम महत्त्वपूर्ण छ एकदम महत्त्वपूर्ण छ अब त्यसै गरी कोप 26 सम्मेलन 2021 स्कटल्यान्डको ग्याल्सामा भएको थियो ग्यालेक्सेमा र कोप 27 अब हुँदैछ इजिप्टमा 2022 अहिले त 2023 भइसक्यो 2022 यो इजिप्टमा सम्पन्न भइसकेको छ यसका कुराहरू आउँछ यो चाहिँ भर्खरै प्रदेश नम्बर 1 चौथो तहमा सोधेको प्रश्न हो कति इम्पोर्टेन्ट छ यहीँबाटै धेरै हजुरले हिजस्ति इक्जाम दिएकोमा पनि आइरहेका छन् त्यही भएर महत्त्वपूर्ण छ नछुटाउनु होला हरित गृह ग्यास उत्सर्जन गर्ने 5 राष्ट्र चिनको 28% अमेरिका 15 यु भनेको 12.09 भारत 6 र रुस 5 नेपाल 0.027 यो याद गर्ने एकदम महत्त्वपूर्ण छ हरित गृह ग्यास उत्सर्जन गर्ने 5 राष्ट्र अब हामी जान्छौँ पञ्चवर्षीय योजनातर्फ पन्ध्रौँ योजना लक्ष्य 80-81 यो आएकै क्वेसनमध्ये एक हो तर यसलाई अझै विस्तृत रूपमा जान्नुपर्छ यति मात्रै जानेर हुँदैन यो योजना आज हामी जति पढ्छौँ यो पर्याप्त छैन यसले यो पनि हेल्प गर्छ यो चाहिँ धेरै आएकोले गर्दा मैले यति हजुरलाई देखाएको हो यसबाट अझै पनि पढ्नुपर्ने हुन्छ जुन मैले अगाडि नै भिडियो बनाएको छु हेर्नुहोला नेपालको प्रति व्यक्ति कुल आय कति हो भनेर आयो भने कति हुन्छ आय भनेको 1595 यो चाहिँ के हो आय अहिलेको होइन 80-81 लक्ष्य हो त्यहाँसम्म हामी ल्याउँछौँ 1500 कति 95 भनेर ल्याउँछौँ भन्ने कुरा चाहिँ लेखिएको हो लक्ष्य हो नेपालले 15 पञ्चवर्षीय योजना भयो यो चाहिँ 2013 सुरु भएको हो हालमा 15 चल्दैछ आर्थिक वृद्धि दर कति बनाउने लक्ष्य छ 10.3 याद गर्ने नेपालको औसत आयु कति बनाउने लक्ष्य छ भन्दा 72 छ एकदम महत्त्वपूर्ण छ विद्युत उत्पादन 5820 मेगावाट बनाउने लक्ष्य छ त्यसै गरी 15 वर्षमाथिको साक्षरता दर 95% बनाउने छ माध्यमिक तहमा खुद भर्ना दर 65 छ उच्च शिक्षाको कुल भर्ना दर 22% मानव विकास सूचाङ्क 0.624 यो यति लक्ष्य एकदम महत्त्वपूर्ण छ यो स्थानीय तहमा महिला यो एसडिआई हो एसडिआई स्थानीय तहमा महिलाको प्रतिनिधित्व 50% बनाउने लक्ष्य छ स्थानीय तहमा महिलाको प्रतिनिधित्व युवा साक्षरता 99% बनाउने लक्ष्य सार्वजनिक सेवामा महिलाको प्रतिनिधित्व 34 अघि चाहिँ स्थानीय तहमा थियो अब यो सार्वजनिक सेवाहरूमा भयो माध्यमिक शिक्षामा प्राविधिक विषय पढ्ने विद्यार्थी 30% बनाउने लक्ष्य त्यसैले गर्दा अहिले प्राविधिकको पुरा लोकसेवा आयोगले इन्जिनियरिङहरूदेखि लिएर विभिन्न प्राविधिकका भ्याकेन्सीहरू खुलाइरहेको छ जसले गर्दा शिक्षामा पनि गुणस्तरीय आओस् र माध्यमिक शिक्षामा पनि प्राविधिक विषयहरू धेरै विद्यार्थीले पढुन् र स्कुलले प्राविधिक शिक्षाहरू राखुन् भन्ने उद्देश्यका साथ 15 योजनाको 2080-81 लक्ष्य रहेको छ रेलमार्ग भनेको 3-4-8 3-4-4-2-8 यसरी याद गर्ने रेलमार्ग 1 किलोमिटर बनाउने लक्ष्य छ यो एकदम महत्त्वपूर्ण छ र अझै हामी एउटा छ अन्तिममा हामी ग्रहहरू र तिनीहरूका उपग्रहका सङ्ख्याहरू भन्ने विषयमा बुध ग्रहमा हाम्रो बुध ग्रहको उपग्रह छैन शुक्र ग्रहको पनि छैन 0 पृथ्वीको एउटा छ के हो त्यो त्यो चन्द्रमा हो पृथ्वीको चन्द्रमा मङ्गलको 2 कुन कुन हो फोबस र डेमोस हो दुईवटा मङ्गल
बृहस्पति बृहस्पति यो मिस्टेक छ, यो मिस्टेक हो, जम्मा बृहस्पतिको 67 हो, जम्मा सबैभन्दा धेर पनि बृहस्पतिको छ, सबैभन्दा ठुलो ग्यानिमेड हो बृहस्पतिको, ग्यानिमेड ज्ञानी सम्झिनु नि ग्यानिमेड। त्यसै गरी शनिको, शनिको पनि हाम्रो 62 हो, शनिको पनि 62 हो, यहाँ मिस्टेक रहेछ। अरुणको 27, त्यसै गरी वरुणको 14 हो। यति याद गर्ने, यो एकदमै जोडा मिलाउमा आउँछ, कहिलेकाहीँ बुधको उपग्रह कुन हो भन्छ अनि 3, 12, 27 कुनै पनि होइन भनेर पनि आउन सक्छ, या जोडा मिलाउमा आउन सक्छ, लेभल टूका प्रश्नहरूमा आउन सक्छ। यी थिए आजका जम्मा, र अझै हजुरलाई हेर्न मन लाग्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, म नयाँ नयाँ अपडेटेड समसामयिकहरू यस च्यानलमा अपलोड गरिने राख्छु। थ्याङ्क्स फर वाचिङ।